नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 13 गते बिहिबार, माघ कृष्ण पक्षको दशमी तिथि, सन् 2022 जनवरी 27 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। जनसङ्ख्या वृद्धि दर 80 वर्ष यताकै कम, सन्तान उत्पादन दर कम हुनु तथा विदेश बसाइसराई बढ्नु मुख्य कारण। तराई र सहरी क्षेत्रको जनसङ्ख्या बढ्यो, हिमाल र पहाडको घट्यो। स्थानीय चुनाव सार्न 2 ऐन संशोधन गरिँदै 3वटै चुनाव एकसाथ गर्ने कसरत कायमै। राष्ट्रिय सभामा सत्ता पक्षका करिब 2/3। समायोजन भएका कर्मचारी सङ्घमा फर्कन नपाउने, पूर्व निर्धारित पदपूर्तिको प्रक्रिया नरोक्न लोकसेवा आयोगलाई सर्वोच्चको आदेश। खानी विभागका महानिर्देशक सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा। शीतयुद्धकालीन मानसिकता त्याग्न नाटोलाई चीनको आग्रह। विश्वमा शान्ति र स्थिरता कायम गर्न अनुकूल वातावरण बनाउनु पर्नेमा जोड। र इजिप्ट अफ्रिकन कप अफ नेसन्सको क्वार्टर फाइनलमा आइभरी कोस्ट पेनाल्टी सुटआउटमा पराजित। काया कैरनमा अब खबरको सिलसिला। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। 10 वर्ष अघि गरिएको जनगणनामा जनसङ्ख्या 2,64,94,504 थियो। जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार 10 वर्षमा नेपालको जनसङ्ख्या 26,97,976 बढेको छ। केन्द्रीय तथ्याङ्क विभागले हिजो सार्वजनिक गरेको प्रतिवेदन अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर भने घटेको छ। 10 वर्ष अघि वार्षिक वृद्धि दर 1.35% रहेकोमा यसपटक भने 0.93%मा झरेको छ। जनसङ्ख्या वृद्धि दर 80 वर्ष यताकै कम हो। विज्ञहरूले जनसङ्ख्या वृद्धि दर घट्नुलाई स्वाभाविक भनेका छन्। सन्तान उत्पादन दर कम भएको तथा विदेश बसाइ सराई बढेकाले जनसङ्ख्या वृद्धि दर घट्दै गएको विभागका महानिर्देशक नेविन लाल श्रेष्ठको भनाइ छ। हाम्रो जनसङ्ख्या निरन्तर विदेश बसाइ सरेको छ। विवाह नभएको वा विवाह भएपछि विदेश जानुपर्ने परिस्थिति कारक हो। उहाँले भन्नुभयो, शैक्षिक स्तर राम्रो भएसँगै चेतनाका कारण थोरै सन्तान जन्माउने प्रवृत्ति देखिएको छ। त्यस्तै छोराको पर्खाइमा धेरै सन्तान जन्माउने क्रम पनि घटेको छ। शैक्षिक र आर्थिक गतिविधिमा संलग्न भई विवाह ढिलो हुने हुँदा सन्तान उत्पादनमा पनि कमी आएको छ। मुख्यतः शिक्षा र चेतनाले नै जनसङ्ख्या वृद्धि दर कम भएको उहाँले बताउनुभयो। जनसङ्ख्याविद प्राध्यापक योगेन्द्र गुरुङका अनुसार राज्यको नीति अनुसार नै जनसङ्ख्या वृद्धि दर घटेको हो। प्रदेशका आधारमा सबैभन्दा धेरै जनसङ्ख्या मधेसमा 20.99% छ। सबैभन्दा कम जनसङ्ख्या 5.81% कर्णाली प्रदेशको छ। नगरपालिकाका आधारमा सबैभन्दा धेरै काठमाडौँ महानगरपालिकामा 8,65,900 छ र सबैभन्दा कम डोल्पाको ठुलीभेरी नगरपालिकामा 10,187 जना छ। यस्तै गाउँपालिकागत आधारमा सबैभन्दा धेरै जनसङ्ख्या भएको बाँकेको बैजनाथ गाउँपालिकामा 70,315 र सबैभन्दा कम मनाङको नार्फा गाउँपालिकामा 442 जना छन्। जिल्लागत आधारमा 77 जिल्ला मध्ये सबैभन्दा धेरै काठमाडौँको जनसङ्ख्या 20,17,532 छ। सबैभन्दा कम मनाङमा 5,645 छ। विभागले नेपालको नयाँ नक्सा अनुसार लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रको पनि जनगणना गरेको छ। यी क्षेत्रमा भौतिक उपस्थितिमा जनगणना हुन सकेन, महानिर्देशक श्रेष्ठले भन्नुभयो। तर अप्रत्यक्ष प्रविधि प्रयोग गरी त्यहाँको प्रारम्भिक जनसङ्ख्या पनि निकाल्न सकेका छौँ, तथ्याङ्कमा समावेश भएको छ। विभागका उपमहानिर्देशक हेमराज रेग्मीका अनुसार कालापानी क्षेत्रको जनसङ्ख्या करिब 600 छ। तराईको जनसङ्ख्या बढेर 50.27 बाट 53.66 पुगेको छ। हिमालको 6.73 बाट घटेर 6.09% र पहाडको 43.01 बाट घटेर 40.25% मा झरेको छ। सहरी क्षेत्रको जनसङ्ख्या 63.19 बाट बढेर 66.08% पुगेको छ। परिवारमा सदस्य सङ्ख्या 4.88 बाट घटेर 4.33 पुगेको छ भने विदेशमा बसोबास गर्ने महिलाको सङ्ख्या 71.09% ले बढेर 4,06,000 अनि विदेशमा बस्ने पुरुषको सङ्ख्या 17,63,000 पुगेको छ।
सरकारले स्थानीय चुनाव सार्न स्थानीय तह निर्वाचन ऐन र स्थानीय सरकार सञ्चालन ऐनका प्रावधान संशोधनको तयारी गरेको छ। केही दफा संविधानसँग बाजिएको र केही संविधान प्रतिकूल भएको तर्कसहित संशोधन गर्न लागि हो। महान्यायाधिवक्ता खम्बबहादुर खातीले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3(1) खारेज गरिने बताउनुभयो। यो दफामा सदस्यहरूको निर्वाचन गाउँ नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुने उल्लेख छ। यो प्रावधान संविधानको धारा 225 का साथै 215(6), 216(6) र 220(5) सँग बाजिएको उहाँको तर्क छ। ऐनको दफा 4 भने संशोधन गरिने महान्यायाधिवक्ता खातीले जानकारी दिनुभयो। यो दफामा सरकारले 2 वा 2 भन्दा बढी चरणमा निर्वाचन गर्न सक्ने तर पहिलो चरणको मितिलाई चुनाव सम्पन्न भएको मानिने उल्लेख छ। 2074 वैशाख 31, असार 14 र असोज 2 गरी 3 चरणमा स्थानीय तहको चुनाव गरिएको थियो। ऐनको व्यवस्थालाई मान्दा तेस्रो चरणमा निर्वाचन भएका जनप्रतिनिधिको कार्यकाल 4 महिना अगाडि नै समाप्त हुन्छ। महान्यायाधिवक्ता खातीले एकै चरणमा चुनाव गर्ने गरी ऐन संशोधनबारे छलफल भइरहेको बताउनुभयो। सरकारले स्थानीय तहको चुनाव छिटोमा कार्तिकमा गर्ने तयारी गरेको छ। संसद अधिवेशन चालु अवस्थामै रहेकाले सरकारलाई ऐन संशोधन प्रक्रिया अघि बढाउन भने चुनौती छ। यसैबीच स्थानीय तहको चुनाव 6 महिना भन्दा बढी सार्न संवैधानिक रूपमा नमिल्ने सुझाव महान्यायाधिवक्ता, पूर्व महान्यायाधिवक्ता, कानूनविद र निर्वाचन आयोगका पदाधिकारीबाट आएपछि सत्ता गठबन्धन दलका नेताहरू आगामी कार्तिक मङ्सिरमा एकैसाथ तीनवटै तहको चुनाव गर्ने विकल्पमा लागेका छन्। सत्ता गठबन्धनका मुख्य नेताहरू सङ्घको चुनाव अघि गर्ने भन्दै स्थानीय तहको चुनाव झण्डै 1 वर्ष धकेल्ने प्रयत्नमा लागेपछि प्रमुख प्रतिपक्षी दल एमाले सरकारको नेतृत्व गरेको काङ्ग्रेसकै शेखर कोइराला समूह, कानूनविद र नागरिक समाजले त्यसको चर्को विरोध गरिरहेका छन्। यसैबीच 5 दलीय सत्ता गठबन्धनप्रति आक्रामक अभिव्यक्ति र अनुदार नीति अपनाएको प्रमुख प्रतिपक्षी दल एमाले पनि चुनाव केन्द्रित गठबन्धनको अभ्यास सुरु गरेको छ। राष्ट्रिय सभा सदस्य चुनावमा मधेस केन्द्रित दल लोकतान्त्रिक समाजवादीसँग तालमेल गरेर एमाले आगामी 3 तहका चुनावमा चुनाव केन्द्रित गठबन्धनतिर जाने संकेत दिएको हो। राष्ट्रिय सभामा हिजोको निर्वाचन परिणामसँगै शक्ति सन्तुलन बदलिएको छ। संघ र प्रदेश सरकारबाट बाहिरिएर कमजोर बन्दै गएको एमालेलाई राष्ट्रिय सभा चुनावमा थप क्षति पुगेको छ। राष्ट्रिय सभामा तत्कालीन नेकपा झण्डै 2/3 बहुमत रहेकोमा पछिल्लो चुनावपछि एमाले अध्यक्ष बाहेक 16 सिटमा झरेको छ। सत्ता गठबन्धनले करिब 2/3 जुटाएको छ। प्रतिनिधि सभामा यसअघि नै सत्ता गठबन्धनको बहुमत कायम छ। राष्ट्रिय सभा सदस्य मध्ये एमालेका 8, काङ्ग्रेसका 3, एकीकृत समाजवादी र माओवादी केन्द्रका 4 र मनोनित 1 जनाको अवधि फागुन 20 गते सकिँदैछ। एमाले प्रदेश 1बाट मात्र 1 सिट जोगाएको छ। सत्तारूढ गठबन्धनमा भएको फ्लोर क्रसका कारण त्यहाँ एमाले उम्मेद्वार विजयी भएका हुन्। गठबन्धन बनाउँदा सबैभन्दा बढी फाइदा काङ्ग्रेस, जनता समाजवादी पार्टी जसपा र जनमोर्चालाई भएको छ। काङ्ग्रेसबाट 6 जना निर्वाचित भएका छन्। अब राष्ट्रिय सभामा एमालेको 16, माओवादीको 15, काङ्ग्रेसको 10, एकीकृत समाजवादीको 8, जसपाको 3, लोसपाको 1, जनमोर्चाको 1, स्वतन्त्र 1 र मनोनित 2 जना भएका छन्। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले जनसङ्ख्या वृद्धि दर 80 वर्ष यताकै कम, सन्तान उत्पादन दर कम हुनु तथा विदेश बसाइसराई बढ्नु मुख्य कारण, स्थानीय चुनाव सार्न 2 ऐन संशोधन गरिँदै 3वटै चुनाव एकसाथ गर्ने कसरत कायमै, राष्ट्रिय सभामा सत्ता पक्षका करिब 2/3 लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सर्वोच्च अदालतले समायोजन भएर प्रदेश र पालिका तहमा गएका कर्मचारी संघमा फर्कन नपाउने फैसला गरेको छ। संघीयता कार्यान्वयनका क्रममा प्रशासकीय संक्रमणकालीन व्यवस्थाका निम्ति गरिएको कर्मचारी समायोजन कानून सम्मत रहेको सर्वोच्चको ठहर छ। पूर्ण इजलासको हिजोको फैसलाले सरकारले 2076 सालमा गरेको कर्मचारी समायोजनलाई प्रशासनिक संघीयकरणका रूपमा व्याख्या गरेको छ। कर्मचारी समायोजन लोकसेवा आयोगले सुरु गरेको पदपूर्ति लगायत विषयमा साता लामो सुनवाईपछि सर्वोच्चले प्रादेशिक र स्थानीय सरकार सञ्चालन गर्न समायोजन ऐन 2075 अनुसार गरिएको काम उचित रहेको निष्कर्ष दिएको हो। त्यसैगरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पदपूर्तिका लागि लोकसेवा आयोगलाई पठाएको दरबन्दी कानून सम्मत रहेको ठहर पनि अदालतले गरेको छ। सर्वोच्चले आयोगलाई पूर्व निर्धारित पदपूर्तिका प्रक्रिया नरोक्न समेत आदेश दिएको छ। समायोजनबाट फर्केका कर्मचारीले दायर गरेको रिटका आधारमा गएको भदौमा सर्वोच्चले अधिकृत स्तरको नतिजा लगायतका पदपूर्ति रोक्न आदेश दिएको थियो।
गैरकानूनी रूपमा चुनढुङ्गा खानी उत्खनन गरी राजस्व हिनामिना गरेको कसुरमा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे र नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारका सहित 18 जना विरुद्ध 1.25 अर्ब रुपियाँ बिगो दाबीसहित विशेष अदालतमा मुद्दा दायर भएको छ। तोकिएको मापदण्ड विपरीत चुनढुङ्गा उत्खनन गरी राजस्व हिनामिना गरेको कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभागका महानिर्देशक घिमिरे र उपमहानिर्देशक जयराज घिमिरे सहित 9 कर्मचारी, महासंघका पूर्व अध्यक्ष मुरारका सहित 9 व्यापारी र 9वटा खानी उद्योग कम्पनी विरुद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। अनि पशुपतिनाथको दर्शन गर्न आउनेलाई लक्षित गर्दै भारत सरकारले करिब 40 करोड रुपियाँ सहयोगमा तिलगङ्गामा निर्मित नेपाल भारत मैत्री पशुपति धर्मशालाको ठेक्का बतास समूहलाई कानून छलेर दिएको पाइएको छ। धर्मशाला ठेक्का प्रक्रिया छानबिनका लागि गठित समितिले बतास समूहसँग 2076 वैशाखमा गरिएको धर्मशाला सञ्चालन सम्बन्धी ठेक्का सम्झौता कानून विपरीत भएको ठहर गरेको हो। काया कैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 165। कोरोना क्याप्सुलमा आजको विषय फैलिदो रुगाखोकी र कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका समानता र स्वास्थ्य जाँचको अनिवार्यता। आजको क्याप्सुलमा समावेश मात्रा 3। कोरोना क्याप्सुलमा आजका पाहुना राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर मीनचन्द्र अधिकारी। केही दिन भयो काठमाडौँ उपत्यका र उपत्यका बाहिरका ठूला शहरलाई कोरोनाको नयाँ आतंकले छोपेको छ। घाँटी खसखसाउने, खोकी लाग्ने, ज्वरो आउने र जिउ कर्कर दुख्ने समस्या नभएका घर छैनन्। कतिपय घरमा त परिवारका सबै सदस्यलाई रुगाखोकीले च्यापेको र ढालेको छ। यस्ता लक्षण देखिँदा धेरैले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले समातेको आशंका त गरेका छन्, तर स्वास्थ्य जाँच गर्न चाहिँ सितिमिति कसैको पनि जाँगर चलेको देखिँदैन। तर अहिलेको अवस्था स्वास्थ्य जाँच नगरी बस्न मिल्ने खालको छ त? सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। जुन यो थर्ड वेभमा आइरहेको यो ओमिक्रोन भेरिएन्ट छ नि, यो चाहिँ रुगाखोकी थ्रोट इन्फेक्सनहरू भएर त्यसरी सुरु हुने जस्तो देखिन्छ। यसको लक्षण पनि रुगाखोकी जस्तै नै हुन्छ। त्यसकारण साधारण रुगाखोकी हो भनेर चुप लाएर बस्नुभन्दा राम्रो बुद्धिमानी चाहिँ टेस्ट गर्नु नै जरुरी हुन्छ। एकदम छिटो सर्ने खालको छ यो अहिलेको भेरिएन्ट चाहिँ। त्यसले गर्दाखेरि चारैतिर फैलिन सक्ने भएको हुनाले टेस्ट गर्नु चाहिँ निकै जरुरी छ। रुगाखोकीका लक्षण देखिएपछि स्वास्थ्य जाँच गर्न जाने मानिसमध्ये हिजो आज शैकडा 45 देखि 50 जनालाई कोरोनाको संक्रमण पुष्टि भइरहेको छ। जचाउन जाने मध्ये सरदर शैकडा 50 जनालाई कोरोना देखिए पनि स्वास्थ्य जाँच नगरी दैनिक काममा दौडधुप गर्नेहरूको संख्या जचाउन जानेहरूको भन्दा पनि धेरै छ। ज्वरो र रुगाखोकी लागेको बेला जाँच नगरी भिडभाडमा जाने, काम गर्ने, घुमफिर गर्ने जस्ता कामले कतै थप खतराहरू निम्त्याउने त होइन? जानकारीका लागि सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। यो एकबाट अर्को मान्छेमा सर्ने रोग भएको हुनाले सबैलाई सर्न सक्छ। यसै त फैलिरहेछ, झन् फैलिनलाई धेरै मद्दत पुर्याउने भयो, सबै बिरामी हुने भए। त्यसकारण जसलाई त्यस्तो किसिमको सिम्टमहरू छ, त्यस्तो किसिमको लक्षणहरू छ, उहाँहरूले जाँच गर्न नै निकै जरुरी छ। जाँच गर्नुपर्छ र जाँच गरिसकेपछि आफू आइसोलेट भएर बस्ने। जाँच नगरी हिँड्दाखेरि अरूलाई सार्न सक्ने खतरा भयो। आफै पनि अब बिरामीपन बढ्न सक्छ, कम्प्लिकेसनहरू देखिन सक्छ, आउन सक्छ होइन। त्यसकारण जाँच गर्नु जरुरी छ। बुढापाकाहरूले त भनेकै छन् रुगाखोकी औषधि खाए 7 दिनमा निको हुन्छ, नखाए 1 सातामा निको हुन्छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका लक्षण र रुगाखोकीका लक्षण उस्तै छन्। त्यसैले अहिले रुगाखोकी लागे पनि आफै निको हुन्छ भनेर ढुक्कले घर बस्ने मानिस धेरै छन् र कतिपय मानिस आफसे आफ निको पनि भइरहेका छन्। त्यसो हो भने अहिले रुगाखोकी लाग्दा के कस्ता लक्षण देखिए भने चाहिँ स्वास्थ्य जाँच गर्न जानै पर्ने हो त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा। अहिले त रुगाखोकीहरू घाँटी दुख्ने, थकाइ लागेको छ, शरीर दुखेको छ, ज्वरो आएको छ भने यस्तो कन्डिसनमा चाहिँ जाँच गर्नुपर्छ। सामान्य केही पनि भएको छैन भने त किन जाँच गर्नु पर्यो होइन? अलिकति सिम्टोमेटिक छ भने चाहिँ जाँच गर्नुपर्छ। अहिलेको भेरिएन्ट चाहिँ रुगाखोकीसँग मिल्दोजुल्दो छ, जाँच नगरिकन भन्न सकिँदैन। त्यसकारणले जाँच गर्नुपर्छ।
त्योसँग अरू सिम्टमहरू थकाइ लाग्ने छ, नाक बन्द हुने छ, घाँटी दुखेको छ, त्यस्तो छ भने जाँच गर्न जाने। आफूलाई चाहिँ सिम्टमहरू देखिएको छ भने सबभन्दा इम्पोर्टेन्ट त टेस्ट गर्ने नै हो अहिले होइन। सामान्य खालको रुगा मात्रै लागेको छ, अरू त्यस्तो छैन भने घरमा तातो पानीहरू खाने, आइसोलेट भएर त बस्नै पर्छ। सामान्य रुगाखोकी पनि अरूलाई सर्यो भने पनि त नराम्रै हुन्छ नि। रुगाखोकी र कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका समानता र स्वास्थ्य जाँचको अनिवार्यताबारे जानकारीका मात्राहरूको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर मीनचन्द्र अधिकारीलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। वित्तीय क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र बैंकको नियमन र सुपरिवेक्षणप्रति अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले प्रश्न उठाएको छ। प्रभावकारी नियमन हुन नसकेकै कारण देशमा वित्तीय स्थायित्व कायम हुन नसकेको भन्दै नियमन र सुपरिवेक्षणलाई बलियो बनाउन राष्ट्र बैंकलाई आइएमएफले सुझाव दिएको हो। नेपालको आग्रह अनुसार एक्सटेन्डेड क्रेडिट फेसिलिटी इसिएफ स्वीकृत गर्ने क्रममा गएको पुस 29मा आइएमएफको कार्यकारी बोर्ड बैठकले राष्ट्र बैंकलाई यो सुझाव दिएको थियो। वित्तीय क्षेत्रको नियमन र सुपरिवेक्षणलाई बलियो बनाउनुपर्छ आइएमएफले भनेको छ। यसका लागि केही नीतिगत व्यवस्थाहरू परिमार्जन गर्नुपर्ने हुन सक्छ। प्रभावकारी सुपरिवेक्षण मार्फत पर्याप्त र समय सापेक्ष तथ्याङ्क उपलब्ध हुने अवस्था सिर्जना गर्न पनि राष्ट्र बैंकलाई आइएमएफले सुझाएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाले गरेको तीव्र कर्जा विस्तारमा पनि आइएमएफले चासो देखाएको हो। उच्च कर्जा विस्तारले जोखिम बढाउने भन्दै आइएमएफले कर्जाको गुणस्तरमा पनि प्रश्न उठाएको छ। खास गरी कोभिड-19 को पहिलो लहरपछि राष्ट्र बैंकले ल्याएका खोकुला नीति निर्देशनप्रति आइएमएफले चासो देखाएको हो। वित्तीय क्षेत्रको नियमन र सुपरिवेक्षण बलियो बनाउन आइएमएफको सुझाव शीर्षकमा यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। कबै हात्ती लालझाडीमा कबै हात्ती दाङमा बादल फाटी घाम लागि जाऊ बैरागीका आङमा। सुदूरपश्चिमको यो लोकभाकाले लालझाडीको घना वन र यहाँ विचरण गर्ने हात्तीका उल हुन्थे भन्ने झल्काउँछ। कञ्चनपुरदेखि बाँकेको 4 कोसे हुँदै दाङ जोडिएको यो क्षेत्रमा अहिले नाम मात्रको जङ्गल छ। राणा थारू समुदायले परम्परागत रूपमा जोगाउँदै आएको लालझाडीमा वन मासियो, बस्ती बढ्यो, सग्ला रुखहरू वनकर्मी, स्थानीय उपभोक्ता र काठ तस्करका लागि कमाउने सहज माध्यम बनेको छ। औसतमा दैनिक 30 वटा सालका रुख काटिन्छन्। लालझाडीका स्थानीय वृद्ध सेवाया राणा भन्नुहुन्छ, पुर्खाले जोगाएको यो जङ्गल हामीले सन्तानका लागि जोगाउन सकेनौँ। वन रक्षक नै मास्न अघि सरेपछि लालझाडी कसरी जोगिनु? दाङदेखि लालझाडीसम्म हात्तीको जैविक मार्ग थियो। 1 दशक यता यो क्षेत्र कतै पनि हात्तीका हुल बस्न सहज छैन। लालझाडीमा हिँड्दैनन् हात्तीका हुल। हात्तीको परम्परागत जैविक मार्ग मासेर बस्ती विस्तार त भएकै छ, संरक्षणमा लाग्नुपर्नेहरू नै फडानीमा लागेपछि वन क्षेत्र निरन्तर घट्दो छ। आजको कान्तिपुरले खबर लेखेको छ। कायाकैरनमा अब विदेशको खबर। चीनले उत्तर एटलान्टिक सन्धि संगठन नाटोलाई शीतयुद्धकालीन मानसिकता त्याग्न आग्रह गरेको छ। चीनको विदेश मन्त्रालयले विश्वकै सबैभन्दा ठूलो सैन्य संगठनको रूपमा रहेको नाटोले शीतयुद्धको पुरानो मानसिकता र वैचारिक पूर्वाग्रहलाई त्याग्नुपर्नेमा जोड दिएको हो। साथै चीनिया विदेश मन्त्रालयले विश्वमा शान्ति र स्थिरता कायम गर्न अनुकूल वातावरण बनाउनु पर्नेमा जोड दिएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले चीनले सबै प्रकारका साना ठूला समूहको दृढतापूर्वक विरोध गरेको र छिमेकी दृष्टिकोण र भौगोलिक द्वन्द्वलाई उस्काउने प्रयासलाई अस्वीकार गरेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। चीनले साझा र दिगो सुरक्षाका लागि सबै देशले संयुक्त रूपमा समस्या र चुनौतीको सामना गर्नुपर्ने धारणा राख्दै आएको पनि उहाँले बताउनु भएको छ। युरोपसँग नजिकिएको युक्रेन नाटोमा आबद्ध हुने तयारीपछि रुस र अमेरिका बीच विवाद बढ्दै गएका बेला चीनको प्रतिक्रिया सार्वजनिक भएको हो।
अब खेल खबर। ए डिभिजन लिगको शीर्ष स्थानमा रहेको मच्छिन्द्र क्लबलाई स्तब्ध बनाउँदै नेपाल एपीएफ क्लब 20औं आहार आरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा हिजो एपीएफले 3-1 को जित निकाल्दै 14 वर्षपछि फाइनल यात्रा तय गरेको हो। यसअघि एपीएफ 2064 मा मात्रै फाइनल पुगेको थियो। एपीएफले उपाधिका लागि आर्मी र मनाङबीच आज हुने खेलको विजेतासँग खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ। खेलकै अर्को खबरमा इजिप्ट अफ्रिकन कप अफ नेसन्सको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा आइभरी कोस्टलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै इजिप्ट अन्तिम 8मा पुगेको हो। निर्धारित 90 मिनेट र थप गरिएको अतिरिक्त समय गोलरहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टी सुटआउटमा इजिप्टका जिजो, अमर एल सोलिया, ओमार कमाल, मोहम्मद अब्देल र मोहम्मद सलाहले गोल गरे। आइभरी कोस्टका एरिक बाई पेनाल्टीमा चुकेपछि इजिप्ट क्वार्टर फाइनलमा पुगेको हो। काया कैरनमा अब केही खबर संक्षेपमा। जनमत पार्टीका कार्यकर्ताले सरकारी गाडी तोडफोड गर्नुका साथै जनप्रतिनिधिमाथि आक्रमण गरेका छन्। हिजो जनकपुरमा सर्लाही हरिवनका प्रमुख गणेश प्रसाद, उपप्रमुख रेणुका पौडेल चढेको सरकारी गाडी देख्ने बित्तिकै भैरव चोक नजिक घेराबन्दी गर्दै लाठी भाटाले उनीहरूले हिर्काएका थिए। गाडीको सिसा उछिट्टिएर भित्र बसेका सबैजनाको शरीरमा लागेको थियो। चीनले गएको सेप्टेम्बर 21 मा भर्चुअल मुद्रा अर्थात् क्रिप्टो करेन्सीको प्रयोग, कारोबार, माइनिङ जस्ता गतिविधिमा पूर्ण रूपमा बन्देज लगायो। विश्वको ठूलो अर्थतन्त्र र समग्र क्रिप्टो माइनिङमा 13% भन्दा बढी योगदान गरिरहेको चीनको यो निर्णय लिएसँगै विश्वभरका सञ्चार माध्यमहरूले यसलाई निकै महत्त्वका साथ ठाउँ दिए। अस्थिर मूल्य, माइनिङमा विद्युतको अत्याधिक खपत, लागु औषध र हातहतियारको किनबेच तथा सट्टेबाजीमा पनि प्रयोग हुन थालेपछि क्रिप्टो करेन्सी विश्वव्यापी चुनौती बन्दै गएको छ। र सरकारले विद्यालय लक्षित खोप अभियान सञ्चालन गरेको करिब 2 हप्ता पुग्दा अझै 13 लाख विद्यार्थीले खोप लगाउन पाएका छैनन्। शिक्षा विकास तथा मानव स्रोत केन्द्रको तथ्याङ्क अनुसार 12 देखि 17 वर्ष उमेर समूहका करिब 33 लाख विद्यार्थी रहेका छन्। तीमध्ये अहिलेसम्म करिब 60% अर्थात् झण्डै 20 लाख विद्यार्थीले मात्र खोप लगाइसकेका छन्। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। झाइ झुइ निकै थियो, खाँदा ठिकै थियो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। जनसङ्ख्या वृद्धि दर 80 वर्ष यताकै कम, सन्तान उत्पादन दर कम हुनु तथा विदेश बसाइसराई बढ्नु मुख्य कारण। तराई र शहरी क्षेत्रको जनसङ्ख्या बढ्यो, हिमाल र पहाडको घट्यो। स्थानीय चुनाव सार्न 2 ऐनको संशोधन गरिँदै 3वटै चुनाव एकसाथ गर्ने कसरत कायमै। राष्ट्रिय सभामा सत्ता पक्षका करिब 2/3। समायोजन भएका कर्मचारी सङ्घमा फर्कन नपाउने, पूर्व निर्धारित पदपूर्तिको प्रक्रिया नरोक्न लोकसेवा आयोगलाई सर्वोच्चको आदेश। खानी विभागका महानिर्देशक सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा। शीत युद्धकालीन मानसिकता त्याग्न नाटोलाई चीनको आग्रह। विश्वमा शान्ति र स्थिरता कायम गर्न अनुकूल वातावरण बनाउनु पर्नेमा जोड। र इजिप्ट अफ्रिकन कप अफ नेसन्सको क्वार्टर फाइनलमा आइभरी कोस्ट पेनाल्टी सुटआउटमा पराजित। अब कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको। देशमा भ्रष्टाचार मौलाए पनि सरकारका मान्छे र नेताहरू कानमा तेल हालेर मजाले सुतिरहेका छन् भन्ने प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ मन्त्री जस्तै देखिने घ्याम्पे भुँडी भएका, दौरा सुरुवाल कोट र टोपी ढल्काएका मान्छे मजाले कुर्सीमा अडेस लगाएर गजधम्म परेर बसिरहेका छन्। अनि दक्षिण एसियामा भ्रष्टाचार भनेर लेखिएको पत्रिका हेर्दै उनी भन्दैछन्, नेपाल त 5औं स्थानमा पो हो त, त्यो भन्ने भ्रष्टा 5 अनि भ्रष्टाचार होइन के, बुझ्नुभयो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउनु र भौतिक दूरी कायम राख्न नबिर्सौँ। नमस्कार।